अयं निज परो वेति गणना लघुचेतसाम् उदार चरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा, राम कथा सुनौं र सुनाऊं। आदि कवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनमा नै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर आउनुहोस्। हामी अरण्यकाण्डको 6औं श्लोकबाट सुरु गर्छौं। को हौ स्त्री पनि साथमा छ किन यो, आयो बडा वनमहा। कस्तो सुर मनमा छ फेर अब उपर, जानु छ इच्छा कहाँ। मैले सुन्दर गास बनाउन अबल, मान्या र सोध्या यहाँ। सो काम नाम समेत बताऊ तिमीले, जुन काम छ जान्छौ जहाँ। राक्षसका यी वचन सुनि प्रभुजीले, नाम काम बताया सबै। बाँच्नै मन छ भन्या सीता र हतियार, छोडेर जाऊ उसै। यस्तो बोली सीताजीलाई लिन सुर, बाँधेर राक्षस जसै। दौडे थियो रघुनाथले पनि ती हात, दुबै गिराया तसै। जसै हात गिर्या तसै तरिसले, खारामलाई भनी। दौडन्थ्यो मुख बाई फेर प्रभुजीले, काट्या ती गोडा पनि। हात गोडा नहुँदा त सर्पसरीको, पस्र्यो भूमिमा जसै। हात गोडा सब काटिया त पनि फेर, घस्रेर आयो तसै। घस्री घस्री उसर्दथ्यो प्रभुजीले, काट्या तहाँ शिर पनि। विद्याधर गण हो छुटोस् अब सराप, जाओस् परम धाम भनी।
राक्षस देह मर्यो शराब पनि टर्यो विद्या धरै फेर भयो श्रीरामको स्तुति खुब गरेर खुसी भई फेर स्वर्ग लोकमा गयो जसै स्वर्ग विराट गयो प्रभुजीले रस्ता बनैको लिया पालन गर्छु म योगीको अब भनी मनमा दया खुब लिया ध्यान गर्दै सरभङ्ग जीवनमा जहाँ बस्याका थिया ताही श्री रघुनाथ जी खुसी हुँदै पहुँचेर दर्शन दिया तहाँ श्री सरभङ्गले प्रभुजीमा तन मन वचन सब धरी आफ्नो कर्म जति थियो तति तहीं सम्पूर्ण अर्पण गरी असल ताही चिता बनाई हरिको दर्शन नजरले गरी ताही देह दहन गरी चली गया संसार सागर तरी मुक्ति श्री सरभङ्गको जब भयो तस्सै मुनीश्वरहरू आया भेट्न भनी बहुत खुसी हुँदै वनमा थिया जो अरू हात जोरी स्तुति खुब गर्या ती ऋषिले ख्वामित यिनै हुन् भनी कोमल चित्त गरी तहाँ नजरले हेर्या प्रभुले पनि बिन्ती सब ऋषिले गर्या हजुरमा हाम्री विपत्ति पनि देखा पूर्ण दया हुन्या थी बहुत आपत रया छन् भनी जाऊँ सब ऋषिका मरी मरी बिसे वहीं गया पो दया होला चित्त बिसे भनी ती ऋषिले भन्दा प्रभुजी गया देखा त्यस वनमा अनेक पृथ्वीमा खप्पर र सोध्या तहाँ कसका खप्पर हुन् अनेक नजरले देख्छु मर्याका यहाँ श्री सीतापतिका वचन सुनि तहाँ बिन्ती ऋषिले गर्या यी शिर हुन् ऋषिका यहाँ छल परी धेरै ऋषि स्वर मर्या राक्षस छलले बहुत ऋषि मर्या भन्या कुरा यो सुनी ताही सब ऋषिलाई राखी सबका सामने प्रतिज्ञा पनि सब राक्षसहरूको नष्ट गरुला भन्या प्रभुले गर्या खुसी मन हुन गो तहाँ ती ऋषिका आनन्दमा सब पर्या। अहिले हामीले 15औं श्लोकसम्म वाचन गर्यौं। यहाँ विराटको वध र श्राप मोचन, रामहरूको सरभङ्ग ऋषिसित भेट र सरभङ्गको शरीर त्याग आदि प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई राम कथा सुनाउँदै हुनुहुन्छ। राम, सीता र लक्ष्मण चित्रकूटमा बस्नुहुन्थ्यो। चित्रकूटमा अयोध्याका जनताहरू भेट्न आइरहन्थे। देशवासीको आगमन भइरहने देखेर रामहरू त्यहाँ छाडेर एकान्त स्थलतिर लाग्नुभयो। बाटोमा अत्रि ऋषिको आश्रम थियो। अत्रि ऋषिले
आश्रममा सेवा सत्कार खुब गर्नुभयो। त्यहाँ रामहरू 3 दिन बिताउनुभयो। अत्रि ऋषिको आज्ञाले सीताजी ऋषिको कुटीभित्र दर्शन गर्न जानुभयो। अनसुयाले सीताजीलाई अङ्गालो हालेर स्वागत गर्नुभयो। त्यसपछि अनसुयाले सीताजीको आदर सत्कारले पूजा गरी विश्वकर्माले बनाएको दिव्य कुण्डल र 2वटा राम्रो वस्त्र प्रेमले भक्तिपूर्वक अर्पण गर्नुभयो। त्यसपछि अनुसुयाले महावर आदि रङ्ग पनि जिउमा लगाउन दिनुभयो। यो रङ्ग सधैँ जस्ताको तस्तै रहने बताउँदै सीतालाई पतिव्रता धर्ममा रहेर सकुशल अयोध्या पुग्नु भन्ने आशीर्वाद पनि दिनुभयो। यसरी ऋषिले श्रीराम, सीता र लक्ष्मणलाई यथायोग्य भोजन गराई त्यहाँबाट बिदा दिनुभयो। शिवजी भन्नुहुन्छ, हे पार्वती, ऋषि अत्रिको आश्रमबाट हिँडेपछि श्रीराम ठुलो सजिएको धनु हातमा लिएर सीता तथा लक्ष्मण सहित दण्डकारण्यमा पस्नुभयो। दण्डकारण्यमा जाँदा श्रीरामले धेरै डरलाग्दो वन भएकोले होसियारी साथ हिँड्नुपर्छ भनेर लक्ष्मणलाई हराउनुभयो। त्यसैले वन पस्दा श्रीराम अगाडि अगाडि, सीताजी बीचमा, सीताजीको पछाडि लक्ष्मण हिँड्न लागे। लाग्थ्यो ब्रह्म र जीवको बीचमा माया हिँडिरहेको छ। अलि टाढा पुगेपछि तलाउ भेटियो। त्यहाँ गएर स्नान गरी पाकेका फल खाई केही बेर उहाँहरू आराम गर्नुभयो। आराम गरी बसेका बेलामा एउटा भयानक विराट नामको राक्षस आफूतिर आउन लागेको देख्नुभयो। त्यो राक्षस विकराल दारा मुख देखाउँदै ठुलो स्वरले तर्साउन लाग्यो। उसले कैयौं मानिसका शरीरका माला उनेर लगाएको थियो। त्यसले बाघ, भालु, हात्ती र अर्नाहरू पनि मार्दै खाँदै गरिरहेको थियो। यस्तो डरलाग्दो राक्षसलाई देखेर श्रीरामले धनुषमा बाण चढाएर लक्ष्मणलाई भन्नुभयो, सीताको रक्षा गर्नु, म यसलाई मारेर आउनेछु। त्यत्तिकैमा राक्षस विराट नजिकै आइपुग्यो। विराटले श्रीरामलाई सोध्यो, को हौ? रामले आफूहरूको परिचय दिए। त्यत्तिकैमा विराटले सीताजीलाई च्याप्प समातेर केही पर लगेर भन्न लाग्यो। यो प्रसङ्गलाई वाल्मीकि रामायणमा यसरी उल्लेख गरिएको छ, कथम तापसयोर्वोच वासः परमदयासः अधर्मचारिणौ पापौ कौ युवां मुनि दूषकौ। अर्थात् तिमीहरू तपस्वी जस्ता देखिन्छौ, फेरि युवतीलाई सँगै कसरी राखेका छौ? अधर्मपरायण, पापी र ऋषि मुनिलाई समेत कलङ्कित पार्ने तिमी दुई को हौ? अहम वनमिदं दुर्गे विराधो नाम राक्षसः चरामि सायुधो नित्यं ऋषि मांसानि भक्षयन्। अर्थात् विराटले भन्छ, म विराट नामको राक्षस हुँ। दिनदिनै ऋषि मुनिको मासु खाने भएकोले शस्त्र अस्त्र लिएर दुर्गम वनमा डुलिरहेको छु। इयं नारी वरारोहा मम भार्या भविष्यति युवयोः पापयोश्चाहं पास्यामि रुधिरं मृधे। यो नारी साह्रै राम्री छे, त्यसैले मेरी श्रीमती बन्ने छे र तिमी दुवै पापीको मैले रणभूमिमा रक्तपान गर्नेछु। विराटले सीतालाई आफ्नो चङ्गुलमा पारेपछि श्रीरामले सुस्केर हाल्दै दुखी भएर लक्ष्मणलाई भन्दछन्, पश्य सौम्ये नरेन्द्रस्य जनकस्यात्मसम्भवं मम भार्यो शुभाचारं विरादाङ्के प्रवेशिताम् अत्यन्त सुख समृद्धां राजपुत्रीं यशस्विनीं यदभिप्रेतमस्मासु प्रियं वरवृतं च यत् कैकेयास्तु सुसंवृत्तं क्षिप्रमध्यैव लक्ष्मण या न तुष्यति राज्येन पुत्रार्थे दीर्घदर्शिनी। भाइ लक्ष्मण, हेर, महाराज जनक की छोरी मेरी प्राणप्रिया भार्या भएकी सदाचारवती सीता यो विराटको कब्जामा परिन्। धेरै सुखमा बढेकी राजकुमारी एक आदर्श महिला हुन्। के गर्नु भाइ, हामी माथि कैकेयीले जे चिताएर वरदान मागेकी थिइन् त्यो आज सिद्ध भएको हो कि जस्तो लाग्यो। त्यसैले त छोराको निम्ति राज्य पाएर पनि नअगाउने कैकेयीले हामीलाई वन पठाइन्। यस्ता वचन सुनि लक्ष्मण क्रुद्ध भएर बाण हानेर विराटलाई व्याकुल पार्नुभयो। विराटले सीताजीलाई भुइँमा राखेर उठिकन त्रिशूल लिएर लक्ष्मणजी माथि जाइ लाग्यो।
त्यो कालदण्ड जस्तै दौडेर आयो। पक्षी मृगहरू सबै व्याकुल भए। रामले बाण हानेर विराटको हात खुट्टा काटिदिनुभयो। विराट घिस्रिएर पनि आक्रमण गर्ने प्रयास गर्दै थियो। श्रीरामले आफ्नो अर्धचन्द्राकार बाण हानेर त्यस राक्षसको शिर काटिदिनुभयो। विराटले भने बमोजिम खाडल खनेर विराटको शरीरलाई माटोले पुरिदिनुभयो। त्यस समयमा आकाशमा देवताहरूले दुन्दुभी नगरा बजाउन थाले। गन्धर्व किन्नर गाउन थाले। अप्सराहरू नाच्न थाले। त्यस विराट राक्षसको शरीरबाट अत्यन्त सुन्दर आकृति भएको तेजस्वी र अत्यन्त सुन्दर वस्त्र एवं चम्किला सुनका गहना आभूषण धारण गरेको पुरुष आकाशमा सूर्य चम्के झैं देखियो। त्यसले श्रीरामलाई नमस्कार गरेर फेरि प्रसन्न भएर दण्डवत प्रणाम गर्यो। उसले भन्यो, म तेजोमय रूप भएको एक विद्याधर हुँ। बिना कारण रिसाइरहने दुर्वासाले मलाई पहिले श्राप दिनुभएको थियो। अहिले हजुरको कृपाले म श्राप मुक्त भएको छु। विराटले रामको स्तुति गरेको प्रसङ्गलाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। नमस्तुभ्यं भगवते विशुद्ध ज्ञान मूर्तये आत्मा रामाय रामाय सीता रामाय वेदसे पर्पन्नं पाहि मां राम यास्यामि तदनुज्ञया देवलोकं रघुश्रेष्ठ माया माम्मा वृणोतु ते। हे विशुद्ध ज्ञान स्वरूप श्रीराम भगवान, हे विशुद्ध ज्ञान स्वरूप श्रीराम भगवान, हजुरलाई नमस्कार छ। हजुर आत्माराम हुनुहुन्छ। हजुर नै सीतालाई आनन्द दिने एवं यस संसारका सृष्टिकर्ता पनि हुनुहुन्छ। हे राम, म हजुरको शरणमा परेको छु। मेरो रक्षा गर्नुहोस्। आज्ञा दिनुहोस्, म देवलोकमा जान्छु। हजुरको मायाले मलाई कहिल्यै पनि नढाकोस्। विराटले यस प्रकार प्रार्थना गरेपछि प्रसन्न हुनुभएका उदार हृदय श्रीरामले विराटलाई वर दिनुभयो। गच्छ विद्याधरा शेष माया दोष गुणा जिता त्वया मद्दर्शनात् सद्यो मुक्तो ज्ञान बताम्बरः। अर्थात् श्रीराम भन्नुहुन्छ, हे विद्याधर, तिमी जाऊ। तिमीले मेरो दर्शन गरेर सारा मायाका गुण दोषहरूलाई जितिसक्यौ। तिमी ज्ञानीहरूमा श्रेष्ठ हौ। तिमी मुक्त भइसक्यौ। विराटले आफू दुर्वासाको श्रापले राक्षस भएको भनेका थिए, तर वाल्मीकि रामायणमा यसरी लेखिएको छ। वास्तवमा विराट राक्षस पूर्व जन्ममा तुम्बुरु नामको गन्धर्व थियो। यो गन्धर्व रम्भा अप्सराको सुन्दरताबाट वशीभूत भएको थियो, आसक्त भएको थियो। रम्भालाई हेर्दा हेर्दै कुबेरको सेवामा जान ढिला भयो। समयमा नपुगेकोले कुबेरले रिसाएर राक्षस भएस भनेर श्राप दिएका थिए। श्राप पाएको तुम्बुरु गन्धर्वले कुबेरको निकै चाकडी गर्यो। चाकडीबाट कुबेर प्रसन्न भएर फेरि वर दिए, जब दशरथ नन्द रामले युद्धमा तिमीलाई वध गर्नेछन् तब तिमी आफ्नो पहिलेको स्वरूप पाएर स्वर्ग जान पाउनेछौ। यही वरका कारण विराट पुरानै स्वरूप धारण गरेर स्वर्ग गएपछि रामहरू शरभङ्ग मुनिको आश्रमतिर जानुभयो। राम सीता लक्ष्मण आइरहेको देखेर हठात आसनबाट उठेर शरभङ्गले स्वागत गर्नुभयो। शरभङ्ग भन्नुहुन्छ, हे राम, लामो समयदेखि तपस्या गरेर यस वनमा बसिरहेको छु। हजुर साक्षात् परमेश्वर हुनुहुन्छ। हजुरको दर्शन गर्न चाहने म मेरो कल्याणका लागि नै मेरो समीपमा आउनुभएको छ। हजुर तपस्याबाट प्राप्त भएको जे जति पुण्य छ त्यो सबै आज म हजुरलाई अर्पण गर्दछु र मोक्ष प्राप्त गर्नेछु। यति भनेर श्रीरामको स्मरण गर्दै चितामा चढ्नुभयो र योग शक्तिको बलले अग्नि उत्पन्न गरेर चितालाई जलाउनुभयो। शरभङ्ग दिव्य रूप धारण गरी ब्रह्मलोक जानुभयो। त्यसपछि दण्डकारण्यमा बस्ने सबै ऋषिमुनिहरू श्रीरामको दर्शन गर्नका लागि शरभङ्ग मुनिको आश्रममा आए। श्रीराम चित्रकूट छाडी एकान्त सेवनका लागि दण्डकारण्य जाने क्रममा सबैभन्दा पहिला अत्रि र अनसुयाको आश्रममा पुग्नु भएको छ। सत्तो, रज र तम यी तीन गुणहरूलाई अतिक्रमण गर्ने अद्वैत भाव नै अत्रिको आध्यात्मिक अर्थ हो, जसका साथमा अनसुया रहेकी छन्। असूया भनेको दोष दृष्टि हो। अर्काको गुणमा पनि दोष देख्ने भावलाई नै असूया भनिन्छ। यसको विपरीत गुणै गुण देख्ने दृष्टि अनसूया हो। अत्रि अर्थात्
त्रिगुणातीत अद्वैत भावमा रहनेले मात्र अनसुयालाई राख्न सक्दछ। दण्डकारण्यमा प्रवेश हुनु अघि अत्रि र अनसुयासँग भेट हुनुको आध्यात्मिक अर्थ साधक ब्रह्मज्ञानतर्फ उन्मुख हुनु हो। त्यसपछि विराट राक्षससँग भेट हुन्छ। त्यसपछि रामहरूको विराट राक्षससँग भेट हुन्छ। वेदान्त रामायणमा यस प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। राधः सदुपदेशश्च तेन यो विगतो भुवि स विराद इति ख्यातो भ्रमो भय विवर्धनः। सत्य धर्मको उपदेशलाई राधा भनिन्छ भने राधाको उल्टोलाई विराध भनिन्छ। भय डर जो भ्रम हो त्यही नै विराध हो। यहाँ वनको भय नै विराध हो। वनको भयलाई नहटाई वनमा प्रवेश गर्न सकिँदैन। विराधबाट विद्याधर अर्थात् पुरानै अवस्थामा फर्किएको प्रसङ्गलाई आध्यात्मिक दृष्टिले पनि हेर्न सकिन्छ। विद्या धारण गर्नेलाई विद्याधर भनिन्छ। विद्या धारण गर्ने विद्वानहरूलाई हरेक ठाउँमा राम्रो मानिन्छ। तर साधनाको क्षेत्रमा यही भाव पनि राक्षस समान विघ्न कारक पनि हुन सक्छ र यसलाई मार्नै पर्ने हुन्छ। शास्त्र कण्ठ गर्दैमा आत्मज्ञान हुने होइन। पञ्चदशीमा भनिएको छ पलालमिव धान्यार्थी त्यजेत ग्रन्था निशेषतः। अर्थात् जसरी किसानले धान रोपेर त्यसको स्याहार सम्हार गर्दछन्, तर जब धान पाक्छ तब धानको बाला मात्र लिई पराल त्यत्तिकै छाडिदिन्छन्। त्यसै गरी धान कुटेर चामल निकालेपछि बाहिरको बोक्रा अर्थात् भुस पनि फालिदिन्छन्। ठिक त्यसै गरी साधनाको सुरुवातमा साधकले आत्मतत्त्व बुझ्न र जान्नका लागि शास्त्र खुब अध्ययन गर्नुपर्छ। तर जब अद्वितीय आत्मतत्त्व बताउनु नै शास्त्रहरूको तात्पर्य हो रहेछ भन्ने कुराको बोध हुन्छ, तब शास्त्रको अभ्यासलाई छाडी आत्मचिन्तनमा नै तल्लीन हुनुपर्छ। शास्त्रको मात्र विचार गर्ने बानीले त आत्मचिन्तन गर्ने समय नै बर्बाद पारिदिन्छ। त्यसैले साधकले शास्त्र वासनाको समेत उचित समयमा त्याग गर्न सक्नुपर्छ। जुन शास्त्र पढेर साधक अगाडि बढ्यो त्यही शास्त्र छोड्न कसरी सक्ला त? यो प्रश्न टड्कारो रूपमा उठ्न सक्छ। जसरी उसलाई प्यारो लाग्ने धन सम्पत्ति परिवार पनि छाड्न सक्छ, त्यसरी नै शास्त्र पनि छाड्न सक्छ। यहाँ सरभङ्ग मुनिले श्रीरामको अगाडि नै चितामा बसी शरीर जलाएको प्रसङ्ग छ। श्रीनाति इति सरह अर्थात् जसले मार्दछ त्यसैलाई सर भनिन्छ। सरको बाण भन्ने अर्थ हुन्छ, तर आध्यात्मिक रूपले विचार गर्दा सरको अर्थ कर्म हुन्छ। पाप पुण्य कर्मका कारणले मानिस जन्म मृत्युको चक्रमा परिरहेको छ। पुण्य पापको ख्याल नगरी निरन्तर आत्मचिन्तन गर्ने ज्ञान निष्ठाको अभ्यासले नै सबै थरी कर्म वासनालाई भङ्ग अर्थात् नाश गर्न सक्दछ। ज्ञान रूपी अग्निले मात्र कर्म वासनाको नाश गर्न सक्दछ। वेदान्त रामायणमा सरभङ्ग मुनिको प्रसङ्गलाई यसरी उल्लेख गरिएको छ। कौशल प्रीति रचिता चिताग्नि राम संगति दग्ध्वा देहं मुनि शीघ्रम विवेके राघवे विशत। रामको प्रेम तथा भक्तिद्वारा बनाइएको चितामा कर्म वासना रूपी शरीरलाई रामसँगको सत्सङ्ग रूपी अग्निले डढाएर विवेक रूपी राममा लीन भए सरभङ्ग। ब्रह्मविद ब्रह्मैव भवति भन्ने जस्तै सरभङ्ग पनि राम स्वरूप नै भए। जसरी श्रीरामले जनकपुरमा धनु भङ्ग गर्नुभएको थियो, त्यसरी नै सरभङ्ग मुनिले शरीर भङ्ग गर्नुभयो अर्थात् कर्म वासनाको भङ्ग गर्नुभयो। सरभङ्गले श्रीरामसँगको सान्निध्यताले गर्न सक्नुभयो। श्रीरामलाई विश्वामित्रको कृपा र सान्निध्यता थियो। धनु भङ्गले सीतारामलाई मिलायो अर्थात् आत्मा र परमात्मालाई मिलायो। त्यसै गरी सरभङ्गले पनि आफूलाई श्रीराममा मिलाए अर्थात् परमात्मामा मिलाए, लीन भए। यो कथाबाट व्यावहारिक जीवनमा के सन्देश मिल्छ त? जसको चिन्तन गर्यो, जसको सङ्गत गर्यो, जसको नाम जप्यो, अन्तिममा त्यही भइन्छ। अर्थात् हामीले चिन्ता होइन चिन्तन गर्नुपर्दछ। हाम्रो अन्तःकरण अर्थात् मन सफा छैन भने हरेक व्यक्ति र वस्तुलाई नराम्रो देख्छौँ, दोष दृष्टिले हेर्छौँ। अनावश्यक आलोचना गर्नु नै असूया प्रवृत्ति हो। यदि हामी सुखी र खुसी हुन चाहने हो भने अनसूया बन्नु पर्दछ अर्थात् सबैलाई राम्रो दृष्टिले हेर्न सक्नुपर्छ। फुलको आँखामा फुलै संसार भने जस्तै हामीले सबैलाई सकारात्मक दृष्टिले हेर्नुपर्दछ। यही प्रसङ्गसँगै आजका लागि बिदा लिन चाहन्छु। भोलि बिहान सबैरै कुखुराको भालेसँगै
तपाईँलाई बिउजाउन आउनेछु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो